नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक सङ्कटमा पर्दा समेत जनचासोका सवालमा गैर सरकारी संस्थाहरू मुखदर्शक। जनताको गरिबी देखाएर आर्थिक सहायता ल्याउने र जनहितमा केही नगर्नेका औचित्यमाथि प्रश्न। नेकपा एमालेको विवाद समाधानका लागि कार्यदल गठन। कार्यदलमा अध्यक्ष तथा प्रधानमन्त्री ओली र नेता नेपालतर्फका 5 सदस्य। कार्यदललाई 3 दिनको समय सीमा प्रदान। प्रधानमन्त्री ओलीद्वारा नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन। आर्थिक स्रोतको अभाव र प्रक्रियामा नअल्झिकन काममा लाग्न आग्रह। कोरोना सङ्कटमा समयमा स्वास्थ्य कर्मीले गरिरहेको योगदानको काङ्ग्रेस सभापति देउवाद्वारा प्रशंसा। फ्रन्टलाइनरको मेहनतले बिरामीमा आशाको किरण देखिएको भनाई। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजल, मट्टीतेल तथा हवाई इन्धन प्रति लिटर 2 रुपियाँका दरले बढ्यो। दक्षिण पूर्वी अरब सागरमा बनेको आँधीको जोखिम भारतमा। गुजरात, केरला र महाराष्ट्रमा आँधीको असर धेरै पर्न सक्ने अनुमान। क्षति कम गर्न सतर्कता अपनाइएको उल्लेख। र च्याम्पियन्स लिग फुटबलको उपाधि बार्सिलोनाको महिला टिमले उचाल्यो। फाइनलमा बार्सिलोनासँग चेल्सी 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मुलुकमा यति बेला चरम सङ्कटको अवस्था देखिएको छ। कोरोना महामारीका कारण न्यून आय भएका जनताहरू पीडामा रहेका छन्। राज्यको सम्पूर्ण ध्यान स्वास्थ्य सेवामा केन्द्रित हुँदा पनि यी समस्या समाधानमा कठिनाई आइरहेको छ। तर यस्तो अवस्थामा विदेशबाट नेपालीको गरिबी र कमजोरी देखाएर आर्थिक सहायता ल्याउने गैर सरकारी संस्थाहरू यति बेला निष्क्रिय देखिएका छन्। अन्य समयमा विभिन्न कार्यक्रम गरेर आफ्नो उपस्थिति जनाउने ती संस्थाहरू यस्तो समयमा जनताको समस्यालाई बेवास्ता गर्छन् भने ती संस्था आवश्यक छ कि छैन भन्ने बहस गर्नुपर्ने अवस्था आएको छ। गैर सरकारी संस्थाहरू जनसरोकार सम्बन्धी सेवाका महत्त्वपूर्ण साझेदार हुन्। नाफा रहित स्वयंसेवी भावनाले स्थापना भएका गैर सरकारी संस्था राज्यको पहुँच पुग्न नसकेको क्षेत्र, वर्ग, समूह र मुद्दाहरूको हित प्रवर्तनका लागि सञ्चालन हुन्छन्। कार्यशैलीको आधारमा सरकारी क्षेत्रको तुलनामा गैर सरकारी संस्थाहरू बढी व्यावहारिक, सक्रिय, गतिशील, प्रभावकारी तथा कर्तव्यनिष्ठ हुन्छन् भन्ने आम बुझाइ छ। तर यति बेला कोरोना महामारीका कारण सिर्जित विषम परिस्थितिमा नेपालमा गैर सरकारी संस्थाहरू कहाँ छन् भनेर सहजै पत्ता लगाउन सकिने अवस्था छैन। नेपालको गरिबी बेचेर सरकारको वार्षिक बजेटकै आकारमा दाताबाट सहयोग रकम लिने संस्थाका कर्मचारीहरूले मनज्ञ आमदानी गरिरहेका छन्। तर जुन वर्गलाई लक्षित गरेर बजेट ल्याएको हो उनीहरू यसबाट लाभान्वित हुन सकेको पाइदैन। कागजमा काम गरेर बजेट खल्तीमा कुम्ल्याउने बानी परेका गैर सरकारी संस्थाहरू कोरोना महामारीमा देखा नपरेपछि यसमा संसदीय समितिले समेत चासो देखाएको छ। केही समय अघि प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मुलुकमा सञ्चालनमा रहेका गैर सरकारी संस्थाहरूको स्रोत साधन कोरोना भाइरस संक्रमण सम्बन्धी उपचारमा लगाउन सरकारलाई निर्देशन दिएको थियो। अझै पनि गैर सरकारी संस्थाहरूको बजेट तथा स्रोत साधन कोरोना महामारीका लागि प्रयोग भएको देखिएको छैन। नेपालमा हाल 50,000 भन्दा बढी गैर सरकारी संस्थाहरू विभिन्न क्षेत्रमा सक्रिय रहेको तथ्याङ्क छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने उद्देश्य सहित स्थापना भएका संस्था प्रशस्तै छन्। अब प्रश्न उठ्छ, स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने अवस्था आउँदा समेत किन लुकेर बसेका छन् त ती गैर सरकारी संस्थाहरू? स्वास्थ्य मन्त्रालयले नै केही समय अघि भनेको थियो कोरोनाको चर्चा चल्न थालेपछि गैर सरकारी संस्थाहरू सम्पर्कमा छैनन् भनेर। सहज अवस्थामा तारे होटलदेखि हिमाल पहाड तराई र होमस्टेदेखि रिसोर्टसम्म पुगेर सेवा गर्ने सचेतना फैलाउने, सशक्तिकरण गर्ने गैर सरकारी संस्थाहरूलाई सरकारले खोजी गर्नुपर्ने अवस्था किन आयो? आफ्नो मूल उद्देश्य सेवा भन्ने संस्थाहरूले वास्तविक सेवा गर्नुपर्ने बेलामा दुलोभित्र पसेको सर्प जस्तै लुकेको अवस्था छ। यति बेला मुलुकमा अस्पतालदेखि अक्सिजनसम्मको चरम अभाव छ। गरिबी, विपन्न र दैनिक ज्याला मजदुरी गरेर खानेहरू अहिले बिचल्लीमा छन्, अभावमा छन्। उनीहरूका लागि राहत आवश्यक छ। यस्तो अवस्थामा समेत
अरबौं रुपैयाँ फ्रिज गरेर गुमनाम जस्तै बनेका गैर सरकारी संस्थाहरू अब किन चाहियो? आज जनताको जीवन रक्षा गर्नुपर्ने बेलामा नदेखिएका गैर सरकारी संस्थाहरू भोलिको दिनमा अधिकारको नारा लेखिएका ब्यानर बोकेर माइतीघर मण्डलामा ठूला ठूला नारा लगाउन कुन मुख लिएर जान्छन्? धर्म परिवर्तन गर्न लगाएर पैसा बाँड्ने आइएनजिओ कर्मीहरूले आज जनतालाई मास्क, साबुन र सेनिटाइजर बाँड्न किन सकेनन्? प्रश्न पेचिलो छ। देशमा जति दुःख, पीडा, गरिबी, विपत्ति बढ्छ, एनजिओ र आइएनजिओहरू त्यति नै सप्रिने गरेका छन्। स्कुल जाने उमेरमा गोठालो गएका बालबालिकाको पीडा खोजेर रिपोर्ट बनाई विदेशमा पेश गरिन्छ। यी संस्थाका सञ्चालकहरू शहरका 5 तारे होटेलमा महँगो खाना खाँदै भोकमरीका विषयमा पावर पोइन्ट प्रेजेन्टेसन गर्छन् र भत्ता खान्छन्, कागज मिलाउँछन्, तर गरिब जनताको भोकमरीको पीडा उस्तै हुन्छ। सरकारले एनजिओ आइएनजिओलाई नियमन गर्न सकिँदैन भने फिर्ता पठाइदिए हुँदैन? राज्यका नीति नियम नमानी अपारदर्शी ढङ्गले चल्ने संस्थाहरूलाई राज्यले मन परी गर्न दिन मिल्छ? पटक्कै मिल्दैन। गैर सरकारी संस्थाहरू अपारदर्शी हुनुका पछाडि लेखा परीक्षण प्रणाली पनि रहेको छ। कुनै तालिमको खर्च तालिम शीर्षकमा राखिएको हुन्छ, त्यसमा के काममा कति खर्च भयो भन्ने कुनै बिल भरपाई हुँदैन। महालेखाका कर्मचारीहरूले यसलाई अनदेखा गरिरहनु नै शङ्कास्पद अवस्था हो। समाज कल्याण परिषदको अवस्था पनि उस्तै छ। गैर सरकारी संस्थाहरूले नेपालको सामाजिक सद्भाव भट्काउने काम गरिरहेका छन्। अझ मुलुकको राज्य प्रणाली भित्रै पसेर त्यसलाई तहस नहस गर्ने काममा लागिरहेका छन्। विभिन्न क्षेत्रमा एनजिओ आइएनजिओ खोलेर आफ्नै स्वार्थ अनुकूल काम गरिरहेका सङ्घ संस्थाले नेपालमा जाति, धर्म र राजनीतिक लडाई जारी राखेका छन्। यसरी केहीको कमाई खाने भाँडो बनेका गैर सरकारी संस्थाहरू राज्यको नियमभित्र चल्न सक्दैनन् भने नेपालबाट यस्ता संस्थाहरूलाई विदा गर्नु आवश्यक छ। नेपालको विकास र सही व्यवस्थापनका लागि पनि नेपाल गैर सरकारी संस्था रहित हुन आवश्यक छ। सामाजिक ब्युरो, माउन्टेन टेलिभिजन। एमाले भित्रको विवाद समाधानका लागि कार्यदल गठन गरिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको हो। यसअघि गत वैशाख 30 गते दुई नेताबीच भएको बैठकमा समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय भएको थियो। आइतबार सिंहदरबारमा अध्यक्ष ओलीसँग भेट गरेर बाहिरिने क्रममा नेता नेपालले दुवै पक्षका 5-5 जना सदस्य रहेको 10 सदस्यीय कार्यदल गठन भएको जानकारी दिनुभएको हो। आफूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई पठाएको 6 बुँदा र 2075 जेठ 2 गते भन्दा पहिलेको अवस्थामा पार्टीलाई फर्काउने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि कार्यदल गठन भएको जानकारी दिनुभयो। मैले पठाएको 6 बुँदा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा पत्र टोली बनाउने गरिएको छ। कार्यदलमा नेता नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्वमा घनश्याम भुसाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघु पन्थ तथा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको पक्षबाट नेता सुभाष नेमवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ। कार्यदललाई 3 दिनको समय दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेट संसदबाटै ल्याउने संकेत गर्नुभएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यस्थिति नेता माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संसद जीवित रहेको भन्दै आगामी आर्थिक वर्षको बजेट संसदबाटै आउने संकेत गर्नुभएको हो। बजेट अध्यादेशबाट आउँछ भन्ने शङ्का छ नि भन्ने जिज्ञासामा प्रधानमन्त्री ओलीले पार्लियामेन्ट जीवित छ भन्ने संक्षिप्त प्रतिक्रिया दिनुभएको हो।
प्रधानमन्त्री ओली संविधानको धारा 76 को 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा वैशाख 31 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले अब 32 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। आफ्नै पार्टी नेकपा एमाले भित्रको विवादसँगै संसदको बजेट अधिवेशन आह्वान गर्न ढिला हुनुले सरकारले फेरि पनि संसद विघटन गरी अध्यादेशबाट बजेट ल्याउने हो कि भन्ने आशंका राजनीतिविदमा गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको आइतबार सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले प्रक्रियामा अल्झिएर आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा हुने कामलाई चाहिँ घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्, एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्। तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो, तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ। बैठकमा कोभिड-19 संक्रमणको महामारीसँग प्रभावकारी ढङ्गले लड्नका लागि स्वास्थ्य सङ्कटकाल लगाउने बारे पनि छलफल भएको जानकारी दिनुभयो। तर स्वास्थ्य सङ्कटकाल लगाउनका लागि विद्यमान संक्रामक ऐन 2020 स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक खरिद ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकोले अनुकूल कानुन बनाउने विषयमा सरोकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री ग्यावालीले जानकारी दिनुभयो। उहाँले सरकारको तयारी भन्दा रोगको प्रकृति र आक्रामकता पनि उच्च भएकोले गएको 2 हप्ता निकै कठिन भएको बताउनुभयो। जनता समाजवादी पार्टीका निलम्बित 4 लुम्बिनी प्रदेश सभा सदस्यले सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको छ। आइतबार सर्वोच्च अदालतमा निलम्बित प्रदेश सभा सदस्यले पार्टीले गरेको कारबाही असंवैधानिक भएको भन्दै रिट दर्ता गराउनु भएको हो। मुख्यमन्त्री शंकर पोखरेललाई सहयोग गर्दै सन्तोष कुमार पाण्डे, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे सरकारमा सहभागी हुनुभएको थियो। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै जसपाले 4 जनालाई कारबाही गरेको थियो। पार्टीको उक्त निर्णय असंवैधानिक भएको भन्दै केही समय अगाडि रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। तर कोरोनाका कारण अत्यावश्यक बाहेकका रिटको दर्ता र सुनवाई नगर्ने भन्दै सर्वोच्चले रिट दर्ता गरेको थिएन। तर सर्वोच्चले पछिल्लो निर्णय गर्दै संवैधानिक व्याख्यासँग सम्बन्धित मुद्दाको रूपमा आइतबार उक्त रिट दर्ता गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाले स्वास्थ्य कर्मीको योगदानको प्रशंसा गर्नुभएको छ। कोरोना महामारीका दिनरात बिरामीका उपचारमा लागि परेका चिकित्सक, नर्स, अन्य स्वास्थ्य कर्मी, एम्बुलेन्स चालक लगायत सबैप्रति कृतज्ञता व्यक्त गर्दै उच्च प्रशंसा गर्नुभएको हो। उहाँले फ्रन्टलाइनरको मेहनतले बिरामीमा आशाको किरण देखिएको सामाजिक सञ्जाल मार्फत जनाउनु भएको हो। एक दिन राज्यले पक्कै पनि फ्रन्टलाइनरले यो कठिन अवस्थामा गरेको योगदानको कदर गर्ने पूर्व प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते लिएको शपथ बदर गरी पुनः शपथ गराउन माग गर्नु भएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष यादवले संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका ओलीले वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गर्दा प्रतिज्ञा गर्दछु भन्ने शब्द उच्चारण नगरी
त्यो पर्दैन भनेकोमा आपत्ति जनाउँदै पुनः शपथ गराउन माग गर्नु भएको हो। त्यस्तै राजदूतहरू नियुक्ति गर्दा संविधानमै भएको समावेशी सिद्धान्तको पालना नभएकोमा पनि अध्यक्ष यादवले आपत्ति जनाउनु भएको छ। साथै अध्यक्ष यादवले कोरोना भाइरसको दोस्रो लहरले जनता आक्रान्त भएको अवस्थामा सरकारले जिम्मेवारीपूर्वक आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन नगरेको आरोप समेत लगाउनु भएको छ। चीनबाट 18,000 खाली अक्सिजनका सिलिन्डर नेपाल आइपुगेका छन्। स्थलमार्ग हुँदै आइतबार 18,000 सिलिन्डर तातो पानी नाका आइपुगेको र चीन सरकारले हस्तान्तरण गरेपछि काठमाडौँ ल्याउने तयारी रहेको छ। सिलिन्डरको अभाव हुन थालेपछि सरकारले चीन सरकारबाट अनुदानमा 20,000 खाली सिलिन्डर ल्याएको हो। यसअघि 400 सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडी विमानबाट ल्याएको थियो। 18,000 आइसकेपछि बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी भइरहेको छ। यस्तै आइतबार नै चीनबाट 550 अक्सिजन सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडी विमानले ल्याउँदैछ। शनिबार सिलिन्डर ल्याउनका लागि जहाज चीन गएको थियो। शनिबार मात्र ओमानबाट गैर आवासीय नेपाली सङ्घका सहयोगमा 560 खाली सिलिन्डर आएको थियो। कोरोना संक्रमितको उपचारका लागि अक्सिजन सिलिन्डरको अभाव हुन थालेपछि सरकारले विभिन्न मुलुकबाट सिलिन्डर ल्याउन थालेको हो। नेपालमा अक्सिजनको चरम अभावका बीच यति बेला विभिन्न मुलुकबाट अक्सिजनका सिलिन्डर नेपाल आउन सुरु भएको छ। छिमेकी राष्ट्र चीनले नेपाललाई अनुदान स्वरूप दिएको सिलिन्डर आउने क्रम छ। यस्तै गैर-आवासीय नेपालीले पठाएको सिलिन्डरहरू पनि दैनिक रूपमा नेपाल भित्रिरहेको छ। यी सिलिन्डर आएसँगै अक्सिजनको अभाव हटाउन सहयोग पुग्ने विश्वास गरिएको छ। तर यसको वितरण प्रणाली कस्तो हुने भन्नेमा आम चासो भने रहेको छ। नेपालमा अक्सिजनको अभाव भएको विषय बाहिरिएसँगै यति बेला छिमेकी मुलुक र गैर आवासीय नेपालीहरूले धमाधम सिलिन्डर नेपाल पठाउन थालेका छन्। विशेष गरी चीन सरकारले नेपाललाई 20,000 सिलिन्डर अनुदान दिएको हो। सो मध्ये 18,000 सिलिन्डर सडक मार्ग हुँदै तातोपानी आइसकेको छ भने 800 सिलिन्डर हवाई मार्ग मार्फत नेपाल आइपुगेको छ। अन्य 1200 सिलिन्डर अबको 3 दिनमा नेपाल आइसक्नेछ। यस्तै गैर आवासीय नेपालीले समेत सिलिन्डरहरू पठाइरहेका छन्। शनिबार मात्रै ओमानबाट 560 सिलिन्डर आइपुगेको छ। यी सिलिन्डरहरूलाई उपयुक्त ढङ्गले वितरण गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ। आइसियूको 10वटा बेडका लागि 21वटा सिलिन्डर चाहिने भएकाले आइसियू बेडको अनुपातमा सिलिन्डर वितरण गर्ने गरी तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले जनाएको छ। बिरामीहरू भर्ना भएको सङ्ख्याको आधारमा स्वास्थ्य मन्त्रालयबाट एउटा मापदण्ड तोकिएको छ। यति जस्तै आइसियू बिरामीमा आइसियू बेडमा 10 जना बिरामी यदि भर्ना भएको छ भने उसलाई प्रतिदिन लगभग 21वटा सिलिन्डर चाहिन सक्छ। त्यस्तै गरिकन एसडियूको लागि छ। त्यस्तै गरिकन आइसोलेसनमा रहेका बिरामीहरूलाई कति सिलिन्डर आवश्यक पर्न सक्छ भनेर मापदण्ड तोकिएको छ। र त्यो मापदण्ड अनुसारले त्यो अस्पतालमा बिरामी भएको सङ्ख्याको आधारमा क्यालकुलेसन गरेर अक्सिजन सिलिन्डर चाहिँ उपलब्ध गराउने चाहिँ गरिएको छ। अहिले अस्पतालमा अक्सिजनको माग उच्च रहेको छ। यसअघि 15 दिनदेखि 1 महिना पुग्ने अक्सिजन 1 हप्तामै सकिरहेको छ। यसले गर्दा पनि अस्पतालहरूले अक्सिजनको अभाव झेलिरहनु परेको हो। यति बेला अक्सिजन सिलिन्डरको मात्रा नभएर अक्सिजनकै पनि समस्या देखिएको छ। यस्तोमा खाली सिलिन्डर मात्रै दिएर नहुने तर रिफिलिङका लागि समयमै अक्सिजन उद्योगलाई दिनुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी बताउनुहुन्छ। जुन ठाउँमा यो चाहिँ अक्सिजन चाहिँ प्रोडक्सन गर्ने हाउसहरू छ, कम्पनीहरू, तिनीहरूलाई चाहिँ समयमै रिफिलिङ गरेर यो अस्पताललाई योले यति क्वान्टिटीमा सप्लाई गर्ने भन्ने एउटा प्लान छ। गम्भीर प्रकारका बिरामीहरू भर्ना भइराखेका हुन्छ। धेरै यो आइसियू भेन्टिलेटर चलिराखेको हुन्छ। त्यस्तो अस्पतालहरूमा अक्सिजन प्लान्ट भन्दा पनि लिक्विड अक्सिजन प्लान्टहरू राख्यो भने सहज हुन्छ। किन भन्दाखेरि एकै पटकमा धेरैभन्दा धेरै मेसिनहरू रन गर्न मिल्छ। धेरै बिरामीलाई एकै पटकमा चाहिँ उपचार गर्न सजिलो भएको हुँदाखेरि त्यो सस्तो पनि राम्रो हुन्छ र सजिलो पनि हुन्छ। यति बेला अक्सिजनको चरम अभावका बीच उल्लेख्य संख्यामा सिलिन्डर जुटेको छ। यी सिलिन्डर आवश्यक स्थानसम्म ल्याउने र उचित ढङ्गले समयमा वितरण गर्नुपर्नेमा सबै पक्ष सजग हुन आवश्यक छ। माउन्टेन समाचारका लागि सङ्गीता अधिकारी, काठमाडौँ।
कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै देशभरका सबै जस्तो जिल्लाहरूमा सरकारले निषेधाज्ञा जारी गरेको छ। घरभित्रै बस्नुपर्ने भएकोले खाद्यान्न लिन नपाइने हो कि भनेर डर सर्वसाधारणमा परेको छ र घर घरमा खाद्यान्न थुपार्ने होडबाजी नै चल्ने गरेको छ। यो प्रवृत्तिले खाद्यान्नको अभाव हुने अवस्था हुने भएकोले यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। कोरोना भाइरसको दोस्रो लहर तीव्र गतिमा बढ़िरहेकाले यसलाई नियन्त्रण गर्न सरकारले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको अवस्थामा खाद्यान्नको अभाव सृजना हुने र खाद्यान्नको कालो बजारी हुने सम्भावना रहन्छ। त्यसैले यस्तो अवस्थाको अन्त्य गर्न सम्बन्धित पक्षले खाद्यान्नको आपूर्ति सहज बनाउनु पर्ने हुन्छ। खाद्यान्नको व्यवस्थापनका लागि खटिरहेको स्थानीय निकायले दावी गरिरहेको छ। हालसम्म कुनै पनि खाद्य तथा दैनिक उपभोग्य वस्तुको अभाव आफ्नो स्थानमा नभएको जनप्रतिनिधिहरूको भनाइ छ। केही मान्छेहरू बाहेक त्यो पनि समस्या भएर होइन कि यसो समयमा दिइहाल्छन् कि भन्ने आशाले मानिसहरू चाहिँ यो अलिअलि राहतको र अलिकति समस्याको कुरा गरिरहेका छन्। तरकारी, फलफुल, दूध, दही यस्ता किसिमका कुनै उपभोग्य सामग्रीहरूको अभाव चाहिँ मैले अहिलेसम्म कहीँ अभाव भएको भन्ने छैन। साध्यान्न यो केही हेरे अवस्था छैन। यति विषयमा अब यो डिसिजन लिँदाखेरि मैले मात्रै लिनु मिल्दैन। नगरपालिकाको बोर्ड बैठक बसेर अब यो खाद्यान्न राहत वितरणको विषयमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ फेरि चाहिँ नि सल्लाह गरेर अगाडि बढ्नु पर्ने हुन्छ। हुने खानेले पर्याप्त खाद्यान्नको मौजदा थुपार्ने भएकाले ती वर्गलाई खाद्यान्नको त्यति समस्या नभए पनि दैनिक ज्याला मजदुरी गर्नेहरू भने आवश्यक खाद्यान्नको जोहो गर्न असक्षम हुने गरेका छन्। महामारीका समयमा खाद्यान्न जोहो गर्न सक्नु त परै जाओस्, बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने समस्यामा ती वर्ग पर्ने गरेका छन्। महामारीले भन्दा पनि भोकले मर्ने स्थिति आएको र सरकारले यसलाई सम्बोधन नगरेको सर्वसाधारणको गुनासो छ। यो लकडाउनले गर्दा हामीलाई चाहिँ काममा हिँड्नलाई गाह्रो भइरहेको छ। फेरि अझै काममा पनि सधैँभरि अझै चलिराख्ने नचल्ने भने हामीलाई अब खाने कुराहरूमा अनि त्यो आर्थिक कुराहरूमा हामीलाई गाह्रो हुन्छ भन्ने हामीलाई डर भइरहेको छ। तिर्न अब यो काम अब कति दिनसम्म चल्ने हो त्यो थाहा छैन। अब जतिन्जेलसम्म चल्ने हो त्यति दिन आउने हो। नआएपछि अब यो घर भाडा तिर्न गाह्रो हुन्छ भन्ने डर छ। केही दिन अब फेरि अझै बन्द भयो भने खानालाई समस्या पर्छ। बेचोक भइरहेको छ होइन। अब कोहीले चाहिँ अब त्यहाँ भनौँ न अब डाटाहरूले उनीहरूलाई घर घरमा गएर त्यो बाहिर त होइन घर घरमा गएर चाहिँ पुगाइराखेको हो अवस्था छ। सरकारले महामारीको फैलावट रोक्न निषेधाज्ञा जारी गर्ने कदम स्वागत योग्य छ, तर यो अवस्थामा खाद्यान्नको आपूर्तिमा विशेष ध्यान दिन आवश्यक छ। यस्तै न्यून आय भएकाहरूको पोषणयुक्त खाना खान पाउने अधिकारको रक्षाका लागि राहतका प्याकेज तत्काल ल्याउन जरुरी भइसकेको छ। माउन्टेन समाचारका लागि पुष्पा श्रीकार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः शपथ ग्रहण गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। आइतबार वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली र सन्तोष भण्डारीले पुनः शपथ गराउन माग गर्दै रिट निवेदन दिनुभएको हो। रिट दर्ता भने सोमबार मात्रै हुने भएको छ। प्रधानमन्त्री ओलीले पूर्ण शपथ नलिएकाले पुनः गराउनु पर्ने रिट निवेदकको माग छ। साथै प्रधानमन्त्रीले 7 जना गैर सांसदलाई समेत मन्त्री पदमा नियुक्त गरेकाले उनीहरूको नियुक्ति बदर हुनुपर्ने रिट निवेदकको माग छ। बेड अभाव भएपछि शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा कोरोना संक्रमित बिरामीले भुइँमै बसेर उपचार गराइरहेका छन्। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढेसँगै गम्भीर बिरामीको संख्या पनि थपिँदै जाँदा मुलुकभर बेड र अक्सिजनको अभाव देखिएको हो। संघीय राजधानी काठमाडौँको टेकु स्थित सर्वरोग अस्पतालमा पनि बेड अभाव भएपछि आकस्मिक कक्ष बाहिर भुइँमा नै राखेर बिरामीको उपचार गराइएको हो। बेड अभाव भए पनि चिकित्सकहरूले आकस्मिक कक्ष बाहिर भुइँमै राखेर बिरामीको स्वास्थ्य जाँच गरिरहेका छन्। आकस्मिक कक्ष बाहिर छरिएर बसेका बिरामीहरू सबैले अक्सिजन लिइरहेका छन्। कतिपय बिरामी त छत बिनाको खुल्ला स्थानमा बस्न बाध्य भएका छन्। दिउँसोको घाम र रातको शीत खेपेरै भए पनि उनीहरू कोरोनाको उपचार गराउन बाध्य भएका छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीसँग अक्सिजन नमाग्न र अक्सिजनको व्यवस्था अस्पताल आफैले गर्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस्तो बताउनु भएको हो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भने बिरामीसँग अक्सिजन माग्ने गरिएको समाचार बाहिर आएका कारण यसरी नमाग्न नर्स तथा डाक्टरहरूलाई अनुरोध गरिएको डाक्टर गौतमले बताउनुभयो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक नर्स स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। यस्तै पछिल्ला 3 दिनमा कोरोना संक्रमितको संख्या ओह्रालो लागेको छ भने संक्रमण दर पनि घटेको छ। पछिल्लो 24 घण्टामा 7368 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या शनिबार भन्दा कम हो। आइतबार 6648 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै मृतकको संख्या पनि घटेको छ। पीसीआर परीक्षण गर्दा संक्रमण केही दिन यता सरदर 45% रहेकोमा आज 37.4% पुगेको छ। कोरोनाको दोस्रो लहर बढ्दै गएपछि काठमाडौँ उपत्यका सहित देशका अधिकांश जिल्ला निषेधाज्ञा लगाइएसँगै संक्रमण दर घट्दै गएको देखिएको हो। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा आइतबारदेखि लगाउन सुरु गरिएको छ। यसअघि भेरोसेल खोपको पहिलो मात्रा लगाएका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाका 32 वटै वडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो। भेरोसेल खोप लगाउनका लागि 32 वटै वडामा खोप केन्द्र सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले बताउनुभयो। साक्यले खोप लगाइसकेपछि कुनै समस्या आएमा स्वास्थ्य कर्मीलाई तत्काल जानकारी गराउन आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 32 वडामा हरेक वडामा एउटा खोप केन्द्र स्थापना गरेर सबैलाई सहज रूपमा खोप लाउन पाउने व्यवस्था गरेको छ। राष्ट्रिय मापदण्ड पालन गरेर सामाजिक दूरी कायम गरेर मास्क अनिवार्य रूपमा लाएर सेनिटाइजर युज गरेर सुरक्षित साथ लाइनमा बस्नु होला। र लगाइसकेपछि उहाँलाई कुनै त्यस्तो समस्या भयो भने स्वास्थ्य कर्मीलाई जानकारी गराउनु भयो भने आवश्यक व्यवस्थापन हामी गर्छौँ र गरिरहेका पनि छौँ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य निर्देशक हरि कुँवरले फागुन 25 देखि वैशाख 15 गते भित्र भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोजको खोप लगाउन सकिने बताउनुभयो। निषेधाज्ञाको समयमा खोप कार्ड मार्फत आवत जावत गर्न सकिने व्यवस्था मिलाइएको छ। पहिलो मात्रा लगाएका भए पनि कोरोना संक्रमित भएको 30 दिनभित्र भने खोप लगाउन नमिल्ने उहाँले बताउनुभयो। खोप लगाउन आउने मान्छेहरू जुन नागरिक हुनुहुन्छ उहाँहरूलाई पहिलो डोज लगाएको जुन कार्ड छ त्यो कार्ड लिएर आउनुपर्ने हुन्छ र आउँदा जुन बाटोमा समस्या निषेधाज्ञाको समयमा पनि समस्या पर्न सक्छ। त्यस कारण त्यो कार्ड देखाएर आउने सुरक्षा व्यवस्थालाई हामीले त्यसरी व्यवस्थित गरेका छौँ र यो जुन खोप 18 वर्षदेखि 59 वर्षको मात्राले त्यो उमेर समूहले मात्र लगाउने हो र यो लगाइसकेपछि जुन कोभिड-19बाट कोही सङ्क्रमित छ भने त्यो सङ्क्रमित भएको 30 दिनभित्र लगाउन मिल्दैन। काठमाडौँ महानगरपालिकाले तोकेको 32 वटा खोप केन्द्रहरूबाट स्वास्थ्य मापदण्ड पालना गर्दै खोप लगाउने व्यवस्था गरिएको बताइएको छ। तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामाराको हाकपारामा रहेको जलकन्या आधारभूत विद्यालय विवादमा तानिएको छ। शिक्षक दरबन्दीको विषयलाई लिएर विद्यालयमा तालाबन्दी गरिएको छ, तर विद्यालयले भने तालाबन्दीको विषयमा जानकारी नभएको जनाएको छ।
तेह्रथुमको 76 गाउँपालिका 4 फाक्चा माराको हाकपारामा रहेको जलकन्या आधारभूत विद्यालयमा अभिभावकहरूले ताला लगाएका छन्। विद्यालयमा प्राथमिक तहका लागि एकजना शिक्षकको आवश्यकता थियो। विद्यालयले वैशाख 16 गते सूचना प्रकाशित भएको जनाए पनि 29 गते मात्रै विद्यालयमा सूचना टाँस गरिएको र 30 गते आवेदन लिने दिन विद्यालयले नखुलेपछि अभिभावकहरूले 31 गते नै विद्यालयमा ताला लगाएका हुन्। उम्मेदवारहरूले चाहिँ अब 10 बजेदेखि बेलुका 5 बजेमा पुरे विद्यालय खोलेन। विद्यालय नखोलेपछि अब यो के भयो भने विवेश अध्यक्ष र प्रधान अध्यापकको यो लापरवाही बुझियो। उहाँहरूको अब त्यहाँ राजनीति गर्ने विचार होला, तर यो त राजनीति गर्ने थलो त होइन। यहाँ त हाम्रो अब बच्चा बच्चीको भविष्य उज्यालो होस् भनेर विद्यालय जस्तो ठाउँमा शैक्षिक क्षेत्रमा होइन, त्यही भएर 5 बजेसम्म पनि भएन। नभएपछि 31 गते बिहान 7 बजे एउटा सङ्घर्ष समिति गठन गरियो। अनि शैक्षिक क्षेत्रमा चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति अब त्यहाँ घुसाउनु हुँदैन भनेर एउटा बाध्यता भएपछि हामीले एउटा ताला अब लाउने भन्ने बाध्यता पर्यो। विद्यालय व्यवस्थापन समितिको बैठक बिना नै आवेदन आह्वान गरिएको तथा प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष बीच मात्रै निर्णय भएर सूचना सार्वजनिक गरेको विद्यालय व्यवस्थापन समितिका सदस्य तोकेन्द्र लिम्बुले बताउनुभयो। विद्यालयको समिति भनौँ न होइन, त्यसमा चाहिँ अब हाम्रो हेड सर अथवा अध्यक्ष दुईजनाले मात्रै यो अब निर्णय गरेको पनि हुनसक्छ। यो अब विज्ञापन चाहिँ 16 गते विज्ञापन टाँस्नुपर्ने होइन यो विद्यालयमा, तर त्यसमा चाहिँ अब 29 गते मात्रै टाँसियो, तर म्याच चाहिँ अब 30 गतेसम्म मात्रै रहेछ क्या। कक्षा 1 देखि 5 सम्म अध्यापन हुँदै आएको विद्यालयमा 2 जनाको दरबन्दी रहे पनि 1 जना मात्रै कार्यरत रहेको र 1 जना शिक्षकको अस्थायी करार दरबन्दीको लागि आवेदन आह्वान गरिएको थियो। विद्यालय जस्तो शैक्षिक क्षेत्रमा राजनीति गर्नु गलत भएको स्थानीयको भनाइ छ। सरकारलाई शिक्षामा चाहिँ अब राजनीति चाहिँ बिल्कुलै घुसाउनु हुँदैन, किनभने यो बच्चाहरूको भविष्य हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम गलत छ। यो हामी सख्त विरोध छ। यहाँ चाहिँ गाउँको चाहिँ चाबी हामीले लायौँ जे गर्ला होला। विद्यालयले मात्रै ताला लगाएको बारे जानकारी नै नभएको प्रतिक्रिया दिएको छ। कोरोनाका कारण प्रशासन बन्द भएको र आवश्यक काम परेको खण्डमा विद्यालय खोल्दै आएको र विद्यालयमा कसले ताला लगाएको भन्ने बारे थाहा नभएको विद्यालयले जनाएको छ। यो कोरोनाको महामारीको कारणले विद्यालयमा आवश्यक पर्दा मात्रै अफिस खोलिन्छ र त्यहाँ सूचना पनि दरबन्दीको सूचना पनि आउट गरिएको थियो र सूचनामा मेरो मोबाइल नम्बर पनि राखिएको थियो र कुनै पनि आवेदक आउँदाखेरि एकल गर्दाखेरि म तुरुन्तै अफिस खोल्न पुग्थेँ, अफिसको कामकाज गर्थेँ र सबै कुरा भनेको कोरोनाको कारणले अफिस अब 10 to 4 चलाइएको थिएन। अनि अब कसले चाबी लगायो त्यो मलाई थाहा पनि छैन, जानकारी पनि गराएनन्। विद्यालय जस्तो संवेदनशील क्षेत्रमा स्वार्थको लागि गरिने राजनीतिको अन्त्य हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि तेह्रथुम सहकर्मी रेवत पारघरी लिम्बुको रिपोर्ट। प्रदेश 1 मा निजी क्षेत्र आइसोलेसन निर्माणमा अग्रसर भएका छन्। सरकारको मुख ताकेर बस्दा सर्वसाधारणले उपचार नपाएर समस्या परेको भन्दै विभिन्न सङ्घ संस्थाहरू नै आइसोलेसन निर्माणमा अग्रसर देखिएका हुन्। उनीहरूले 90 बेडको आइसोलेसन तयार समेत गरिसकेका छन्। सुनसरीको इटहरीमा रहेको पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटको भवनमा बनाइएको 40 बेड अक्सिजन सहितको 90 बेडको आइसोलेसन सेन्टरको निर्माण अन्तिम चरणमा पुगेको छ। दैनिक कोरोना संक्रमण बढ्दै गइरहेको अवस्थामा इटहरीमा आइसोलेसन र अक्सिजनको अभाव नहोस् भनेर 90 बेडको आइसोलेसन सेन्टर बनाइएको हो। निजी क्षेत्रबाट प्रदेश 1 मा निर्माण भएको यो आइसोलेसन सेन्टरमा आर्थिक अवस्था कमजोर भएका नागरिकलाई राखिने बताइएको छ। सो सेन्टरमा खाना बस्न सहितको निशुल्क सुविधा रहेको छ भने बिरामीहरूको उपचारका लागि डाक्टर र नर्स सहितको सुविधा रहेको उद्योग वाणिज्य संघ इटहरीले जनाएको छ। बेड नपाएको अवस्था र बेड पाउँदाखेरि पनि अक्सिजनको असुविधा भएको कारणले हामीले यस इटहरीमा ठुला हस्पिटल नभएको कारणले र यहाँ हस्पिटल त छैनन् र आइसोलेसन सेन्टर पनि कमी भएको कारणले हामीले यहाँका निम्न स्तरका व्यवसायी र अरू सर्वसाधारण
जनताको लागि हामीले इटेरीमा विभिन्न सङ्घ संस्था उद्योगवादी सङ्घको अगुवाईमा मिलेर हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ। पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटलाई सुविधायुक्त अस्पतालको रूपमा विस्तार गर्न समेत नेपाल सरकारसँग पहल गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अक्सिजनको अभावमा अकालमै धेरैले ज्यान गुमाउनु दुःखद भएको र अक्सिजन अभावमै कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर उद्योग वाणिज्य संघको सहकार्यमा अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाइएको प्रेस युनियन सुनसरीले जनाएको छ। 90 बेडको आइसोलेसन तयार पारिरहेका छौँ। तपाईँको सम्भवतः भोलि बेलुकासम्ममा यो सम्पूर्ण रेडी हुन्छ। त्यस पछाडि पर्सिबाट हामी चालू गर्छौँ। त्यसमा 40 वटा अक्सिजन सहितको सुविधा हुन्छ। त्यहाँ खानेदेखि लिएर सबै जुन कोभिडका पेसेन्टहरूलाई चाहिँ हामीले आइसोलेसनमा बस्दाखेरि मनोरञ्जन गर्ने खेलकुदका सामग्रीहरू, निःशुल्क इन्टरनेटदेखि लिएर सबै खाले सुविधाको व्यवस्था गरेका छौँ। त्यति मात्र नभएर चिकित्सकीय सेवाहरू, डाक्टरको सुविधा हामीले 6 जना नर्स राखेका छौँ। जिल्लामा रहेर फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरूमा पनि कोरोनाको जोखिम उच्च रहेकाले पत्रकारहरूको लागि पनि आइसोलेसन निर्माणमा सहकार्य गरिएको महासंघको भनाइ छ। आइसोलेसन सेन्टरमा संक्रमितहरूका लागि मनोरञ्जन, खेलकुद, इन्टरनेट लगायत सुविधायुक्त आइसोलेसन निर्माण गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिक उडानको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले बढाएको हो। अब पेट्रोल 123, डिजेल, मट्टीतेल 106 र हवाई इन्धन 78 प्रति लिटर उपभोक्ताले तिर्नुपर्नेछ। निगमले एलपी ग्यास तथा अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग गरिने हवाई इन्धनको खुद्रा बिक्री मूल्य भने यथावत राखेको प्रवक्ता वितरण विनितमणि उपाध्यायद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मूल्य वृद्धि गरेको अवस्थामा समेत निगमलाई प्रति लिटर पेट्रोल 8 रुपियाँ 56 पैसा, डिजेलमा 4 रुपियाँ 56 पैसा 46 पैसा, ग्यासमा प्रति लिटर 375 रुपियाँ 13 पैसा घाटा रहेको जारी विज्ञप्तिमा उल्लेख छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक सङ्कटमा पर्दा समेत जनचासोका सवालमा गैर सरकारी संस्थाहरू मुखदर्शक। जनताको गरिबी देखाएर आर्थिक सहायता ल्याउने र जनहितमा केही नगर्ने औचित्यमाथि प्रश्न। नेकपा एमालेको विवाद समाधानका लागि कार्यदल गठन। कार्यदलमा अध्यक्ष तथा प्रधानमन्त्री ओली र नेता नेपालतर्फका 5 सदस्य। कार्यदललाई 3 दिनको समय सीमा प्रदान। प्रधानमन्त्री ओलीद्वारा नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन। आर्थिक स्रोतको अभाव र प्रक्रियामा नअल्झिकन काममा लाग्न आग्रह। कोरोना सङ्कटमा समयमा स्वास्थ्य कर्मीले गरिरहेको योगदानको काङ्ग्रेस सभापति देउवाद्वारा प्रशंसा। फ्रन्टलाइनरको मेहनतले बिरामीमा आशाको किरण उदाएको भनाइ। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन प्रति लिटर 2 रुपियाँका दरले बढायो। दक्षिण पूर्वी अरब सागरमा बनेको आँधीको जोखिम भारतमा। गुजरात, केरला र महाराष्ट्रमा आँधीको असर धेरै पर्न सक्ने अनुमान। क्षति कम गर्न सतर्कता अप्नाइएको उल्लेख। र च्याम्पियन्स लिग फुटबलको पार्टी बार्सिलोनाको महिला टिमले उचाल्यो। फाइनलमा बार्सिलोनासँग चेल्सी 4-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।